हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न सोध्छौं प्रचण्डलाई। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 50 साल पछाडिको राजनीति, यो 3 दशकको राजनीति हेर्ने हो भने हरेक समय चर्चा, चासो, आलोचना, विवाद, टिप्पणी हरेक विषयबाट कहिले पृथक हुनुहुन्न। 11 वर्ष सशस्त्र जनयुद्धको नायक भएर त्यो युद्ध हाँक्दै गर्दा होस् या शान्ति प्रक्रियाका नाममा 63 सालको असार 2 गते बालुवाटारमा पदार्पण गर्दा होस्। पहिलो संविधान सभाको निर्वाचनबाट प्रत्यक्षतर्फ बहुमत र समग्रमा ठूलो पार्टीका रूपमा स्थापित भएर प्रधानमन्त्री बन्दै गर्दा र त्यो 9 महिना, त्यो समय पनि प्रचण्डका लागि साँच्चै नै एउटा आलोचना, टिप्पणी, प्रार्थना, विवाद सबैको विषय थियो। तर पछिल्लो गणतन्त्र कालको यात्रा हेर्ने हो भने पनि नेपाली राजनीतिको कहिल्यै कसैले पनि बिर्सन पनि नसक्ने, आलोचना गर्न पनि नछोड्ने र उहाँको वरिपरि जान पनि नछोड्ने चिज रह्यो नेपाली राजनीति प्रचण्डको। प्रधानमन्त्री भइसक्नुभयो 2 पटक, पार्टीको निरन्तर अध्यक्ष हुनुहुन्छ। 41 महिनासम्म नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष रहनुभयो। तर उहाँले देखेको सपना हुन सक्छ नेपालमा सिङ्गो र ठुलो भीमकाय आकारको कम्युनिस्ट पार्टी बनाउने उहाँको सपना चाहिँ ऐना फुटे चाहिँ चरचरी फुट्यो र अहिले नेकपा एमाले र माओवादी केन्द्र, फरक दल मात्रै छैनन्, 2 अध्यक्षका बीचमा चरचरीकै अवस्था छ। अहिले कांग्रेस नेतृत्वको सरकार बनाउन पनि उहाँका तर्फबाट जुन भूमिका उहाँले खेल्नुभयो त्यसलाई कतिले निकै ठुलो आलोचना गरेर कम्युनिस्ट आन्दोलनको गद्दार भन्छन् त, कति आन्दोलन, संविधान र व्यवस्था जोगाएकोमा उहाँलाई धन्यवाद दिन्छन्। आज यिनै विषयको सेरोफेरोमा यक्ष प्रश्न सोध्छौं पुष्पकमल दाहाल प्रचण्डलाई। स्वागत छ तपाईलाई। धन्यवाद। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको एउटा यस्तो पात्र, एउटा भनाइ छ नि, नाम होस् बदनाम होस् गुमनाम नहोस्, तपाईँ सधैँ चर्चा र चासोमा रहनुभयो र तपाईका हरेक अन्तर्वार्ता, भाषण या बोली मनबाट बोल्नुहुन्छ, जसले गर्दा कतिपय बेलामा आफ्नै बोलीले आफैलाई गला पासो पनि लाग्छ। तथापि तपाईँ बोल्न छोड्नुहुन्न, हामी सोध्न छोड्दैनौँ। त्यही उभिएर मनको एउटा आवाज सुनाउनुहोस् त। पहिला कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार ढालेर कांग्रेस नेतृत्वको सरकार बनाउँदा मन खुसी भएको छ? छैन, छोटोमा भन्दाखेरि। तर म केबाट सुरु गरौँ जस्तो लाग्यो भने पहिला तपाईँले पृष्ठभूमिमा जे कुरा राख्नुभयो, मैले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिमा धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्दै यहाँ आइपुगेको छु। सायद आधुनिक पछिल्लो नेपालको भनौँ न 7 साल यतापछिको नेपालको राजनीतिमा एउटै व्यक्तिको नेतृत्वमा सशस्त्र युद्ध, शान्ति सम्झौता, गणतन्त्र, यो सबै संविधान सभा, संविधान, निर्वाचन, प्रधानमन्त्री 2 चोटि हुने भन्ने कुरा आफैमा एउटा विशिष्ट परिघटना हो। यो यसको तुलना सितिमिति भेटिँदैन। मैले बुझ्न खोज्छु राष्ट्रिय इतिहासमा पनि र अन्तर्राष्ट्रियमा पनि यस्तै परिघटना कमै पाइन्छ र म आफूलाई एउटा गौरवान्वित भएको ठान्छु, किनकि मैले ठुलो राजनीतिक परिवर्तनको नेतृत्व गर्ने, युद्धको नेतृत्व गर्ने, शान्तिको नेतृत्व गर्ने, रूपान्तरणको नेतृत्व गर्ने अवसर एउटै व्यक्तिलाई पाउने, तपाईँले अघि भने जस्तै 3 दशकदेखि राजनीतिको केन्द्रबिन्दुमा, आलोचना र समर्थनको केन्द्रबिन्दुमा रहनु गौरवकै कुरा ठान्छु मैले। 32 वर्ष भएछ तपाईँ पार्टीको पहिलो मान्छे भएको। अब त्यो आफैमा चाहिँ विशिष्ट हो भन्ने ठान्छु। दोस्रो, तपाईँले अघि भन्नुभयो नि, यो प्रश्नको उत्तर अलि व्यवस्थित रूपले दिन जरुरी छ भन्ने चाहिँ मैले ठानेको छु। मैले नै नेपालमा अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर
राजनीतिक स्थायित्वको चाहिँ नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्नुपर्छ। देशको विकास समृद्धि र सामाजिक न्यायको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्नुपर्छ भनेर गठबन्धनको र पार्टी एकताको प्रस्ताव राख्ने पहिलो मान्छे नै म हो। म अब यो लामो व्याख्या गर्ने अहिले समय पनि छैन, सायद अहिले परिस्थिति पनि त्यो होइन। तर मैले जति बेला पनि भन्ने गरेको छु, निरन्तरतामा क्रमभङ्ग गर्दै विकास अगाडि बढ्छ। खालि सुधारात्मक ढङ्गले मात्रै होइन, सुधार पनि हुन्छ, तर त्यहाँ फड्को पनि हान्छ परिस्थितिले। त्यो प्रकृतिमा पनि, मानव समाजमा पनि, मानिसका सोच चिन्तनहरूमा पनि त्यसरी नै विकास हुन्छ भन्ने द्वन्द्वात्मक भौतिकवादी मान्यतालाई म गहिरो गरी आत्मसात गर्छु। त्यो नाताले चाहे म पहिलोचोटि पार्टीको महामन्त्री भएपछि पार्टी एकता भएर 4वटा माओवादी समूहलाई एकताबद्ध गरेर एकता केन्द्र बनाउँदा होस्, त्यो क्रमभङ्ग थियो भन्ने ठान्छु म। अनि 5 वर्ष त्यहाँ काम गरिसकेपछि माओवादी भएर जनयुद्धमा हाम फाल्ने अर्को क्रमभङ्गै हो। त्यो चाहिँ जनयुद्धलाई 11 वर्षसम्म चलाएर शान्ति सम्झौतामा हस्ताक्षर गर्न आइपुग्नु अर्को क्रमभङ्ग हो। त्यो कुनै बौद्ध भिक्षु रहेसँग घन्टी बजाइराख्छु भन्ने खालको मेरो सोचाइ भएन। म जहिले पनि फड्को हान्दै अगाडि जानुपर्छ एउटा परिस्थिति नयाँ भएपछि भन्ने ठाने। त्यसपछि संविधान सभा आदि इत्यादि भयो। यो क्रमको एउटा ठुलो मैले सपना देखेको कम्युनिस्ट आन्दोलनको एकता, देशमा राजनीतिक स्थायित्व, नेपाली जनता र नेपालको इतिहासले माग गरे अनुसार अब विकास समृद्धि सामाजिक न्यायसहित समाजवाद उन्मुख भन्ने सपना हो मेरो, जसलाई एउटा विशाल कम्युनिस्ट पार्टी, एउटा विशाल कम्युनिस्ट के त्यो सम्भावना पनि थियो देशमा। र मेरो त्यो सोचाइ सही थियो भन्ने कुरामा म अहिले पनि उत्तिकै स्पष्ट छु। मेरो त्यो सोचाइ सही भएको हुनाले नै सुन न, म भन्दै त्यहाँ मलाई अलिकति भन्न, यो प्रश्न धेरै महत्त्वपूर्ण छ भन्ने ठान्छु म। त्यसो भएर मेरो त्यो सोचाइ सही थियो। त्यसकारण तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको आम नेता कार्यकर्ताले त्यसलाई बडो उत्साहको साथ स्वागत गरे। त्यो प्रस्तावलाई, गठबन्धन र पार्टी एकताको प्रस्तावलाई आम जनताले पनि अनुमोदन गर्यो, झन्डै 2/3। बडो विचित्र। अहिलेको समानुपातिक र प्रत्यक्ष निर्वाचन भएको बेलामा बहुमत ल्याउनु त धेरै गाह्रो पर्ने कुरा हो, तर हामी 2/3 को नजिक पुगियो। त्यसकारण यो जनअनुमोदित पनि भयो, कार्यकर्ता अनुमोदित पनि भयो। र यसले के देखाउँछ भने त्यो प्रस्ताव जो मैले अगाडि सारेको थिएँ सही थियो। यो पहिलो कुरा। दोस्रो कुरा, पछि किन यस्तो भयो, कम्युनिस्ट पार्टीलाई छोडेर काङ्ग्रेस भन्ने जो तर्क छ कयौँ मान्छेलाई मेरै अग्रसरतामा हो। तर मेरो तर्क के छ भने मैले 3 वर्षसम्म केपी ओलीलाई भएको सहमति कार्यान्वयनमा ल्याउनको लागि उदारतापूर्वक जिम्मेवारीपूर्वक धेरै त्याग गरेको छु मैले। तर जति बेला पनि उनको चाहिँ रणनीति के रह्यो भने प्रचण्ड हाबी होला कि यसलाई कसरी चाहिँ तल पार्ने, निचोरेर राख्ने, ह्युमिलिएट गर्ने, अप्ठ्यारोमा पार्ने भन्ने मात्रै रहेको देखेँ मैले। त्यति हुँदा पनि म फेरि चाहिँ यो पार्टी विभाजन गर्नेतिर मेरो थिएन। बरु म त्यो भएको यति दुखिया थियो। तर पनि मैले के भने तपाईँ प्रधानमन्त्री नै चाहिएको भने 5 वर्ष खानुहोस्, बरु मलाई पार्टी चलाउन दिनुहोस् भन्ने सम्म पनि म गएको। सबैले बुझ्न पर्यो नि, नेता कार्यकर्ता जनताले पनि त, बुद्धिजीवी पत्रकारले त बुझ्नु यथार्थ के हो भन्ने। कहिलेकाहीँ कागले कान लगायो भने चाहिँ कागको पछि दौडिने भयो क्या हाम्रो। मैले के गरेको थिएँ सुन्न, म अझ यहाँ तर्क तपाईको यो सबै कुरा मानिसहरू सुन्न चाहदैनन् या सुन्दैनन्। र अब त्यस्तो गर्न त पाइन्न। त्यस्तो कम्युनिस्ट नेतृत्वको सरकार छोडेर मेरो मेन तर्क मैले भनेकै छैन, तपाईँलाई मुख्य तर्क मैले भनेकै छैन अझ। तै पनि हामी चाहिँ त पार्टी एकता बचाउनु पर्छ भनेर अन्तिम समयसम्म सङ्घर्ष गरिराख्यौँ। कहिलेसम्म त जबसम्म उनले संविधान र संसद विघटन गर्नतिर गएनन्, आफैले पार्टी विभाजन गर्नेतिर अगाडि बढेनन्। हाम्रो तर्फबाट पार्टी विभाजन भएन। पुस 5 गते पछि तपाईँ हेर्नु होला। अब रह्यो कम्युनिस्ट र काङ्ग्रेस। के हो कम्युनिस्ट भने, के हो काङ्ग्रेस भनेको? व्यवहार हो, आचरण हो, मुद्दा हो, सिद्धान्त हो। नेपालमा नाम हुन्छ त्यसो। अब नाममा केही पनि राखेका हुन्न। कम्युनिस्टहरू संसारमा गद्दार भएका छन्, प्रतिक्रियावादी भएका छन्, डरलाग्दो फासिस्ट भएका छन्। कम्युनिस्ट नाम राखेर चेउसेसको के हो?
फासिस्ट हो कि कम्युनिस्ट हो। चेउसेस्कोलाई कम्युनिस्ट कसैले भन्यो भने त्योभन्दा झुटो कुरो केही हुन्छ? तपाईँ चाहिँ के अरे रुसमा जसले एल्सिन र चाहिँ गोर्बाचोभलाई के भन्ने? सारा कम्युनिस्ट पार्टी विध्वंस पार्ने कम्युनिस्टै थिएनन्, नाम चाहिँ सोभियत सङ्घ त थियो नि त। भने केपी ओलीले जुन दिन उनले त बाहिरै बोलेका छन् नि, मलाई हाम्रो कारणले उनको हामीले आलोचना गऱ्यौँ कमिटीमा बैठकमा, हामीले त अरू त केही गरेका थिएन। 38 पानाको आरोप पत्रै अब त्यो चाहिँ जुन कुरा गरे, मेरो भनाइ के छ भने यसमा उहाँले कम्युनिस्ट सिद्धान्त त पहिल्यै त्याग्नु भएको रहेछ भन्ने पुष्टि भयो 3 वर्षमा। तपाईँ मान्छे चिन्नु हुँदो रहेछ। दोस्रो त्यो कुरो अर्को होइन, मैले मान्छे राम्रै चिनेर गरेको छु, फेरि त्यो पनि म भन्छु। यहाँ मलाई अर्को त्यसो भएर मैले के भने केपीलाई नै भनेको छु मैले यो कुरो। अस्ति यो बिचमा पनि उहाँले कहाँ काङ्ग्रेसलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ कम्युनिस्ट हो, काङ्ग्रेसभन्दा त धेरै तल पुगिसक्नुभयो तपाईँ। यत्रो मेहनत र यत्रो बलिदानबाट बनेको संविधान चाहिँ तपाईँ चाहिँ धुजा पार्न खोज्ने, अनि तपाईँ चाहिँ कम्युनिस्ट, काङ्ग्रेस चाहिँ प्रतिक्रियावादी भनेर मान्छु म। संसद चाहिँ पटक पटक भङ्ग गर्न खोज्ने तपाईँ चाहिँ बडो चाहिँ प्रगतिशील, काङ्ग्रेस भन्छु। काङ्ग्रेस तपाईँभन्दा धेरै प्रगतिशील भएर आयो, किनकि उसले संविधानको रक्षाको कुरा गरेको छ, लोकतन्त्रको रक्षाको कुरा गरेको छ, राष्ट्रियताको रक्षाको कुरा गरेको छ। तपाईँ विदेशीको अगाडि टाङमनी चिर्नुभयो भनेर शेरबहादुरले बाहिरै बोल्नु भएको छ। भन्दा त राष्ट्रवादी पनि उहाँ देखिनुभयो, संविधान रक्षा पनि गर्ने देखिएपछि त्यहाँ यो कम्युनिस्ट नामले हुँदैन, काम चाहिँ उहाँको प्रतिक्रियावादी खालको भयो भन्ने मेरो आरोप हो। यो कुरो तपाईँले बोल्नु पर्यो। अध्यक्षज्यू, तपाईँलाई मैले सुरुवातमा पनि भनेको थिएँ, अहिले पनि भन्छु र बारम्बार भन्छु, तपाईँ भावनात्मक यति धेरै मान्छे हो, भावना भइहाल्छ होइन। त्यहाँभित्र नौनी छ कि ढुङ्गा, फरक त्यति हो। तपाईँसँग नौनी होला, तथापि त्यत्रो मानिसहरू मर्ने र मार्ने खेलको नेतृत्व गर्नुभयो, त्यो कारणले तपाईँलाई क्रूर भन्छन् मान्छेहरू। तपाईँलाई मन परे पछाडि असाध्यै मिल्ने, मन नपरे पछाडि असाध्यै आलोचनामा उत्रने, यस्तो हुन्छ र एउटा यो उचाइको नेताको? त्यस्तो त फेरि मेरो हो भन्ने मलाई लाग्दैन। अब त्यो मान्छेलाई त अब आफ्नो हेर्ने आँखा हुन्छ, कुन आँखाले कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हो। म जति नमिल्नेसँग मिल्ने चाहिँ नेपालमा अर्को छ जस्तै लाग्दैन मलाई। स्वार्थका लागि आज शेरबहादुर देउवासँग मिल्नु भएको छ। जोसँग तपाईँ हेर्नुहोस् न, मैले अघि भने नि, म पहिलोचोटि महामन्त्री हुने बित्तिकै 5वटा पार्टीलाई एकता गराउने पहल मैले गरेँ। अनि म एकता नगर्ने, नमिल्नेसँग नमिल्ने मान्छे होइन त। कयौँ बाहिर गएका हामी फेरि भित्र आएर चाहिँ कहाँ कहाँ पुगे तपाईँहरूले देखिराख्नु भएको छ। यो आरोप चाहिँ मलाई फिट खाँदैन। तर तपाईँ हेर्नुहोस् न, तिनै शेरबहादुर देउवा जसले तपाईँको टाउकाको मूल्य लगाएका थिए, जुन झोलामा टाउको ल्याउँछौ त्यही झोलामा पैसा लैजाऊ भन्थे, ती देउवालाई आज तपाईँले सत्ता सुम्पिनु भएको छ तपाईँको नेतृत्वमा। तपाईँ या माधव नेपाल अर्थात् अरू कुनै कम्युनिस्ट पात्रलाई प्रधानमन्त्री बनाएर यो गठबन्धन र कम्युनिस्ट आन्दोलन जोगाउन सकेको भए सायद तपाईँ महान नेता हुनुहुन्थ्यो। हुन्थेन त्यो। यो यो तपाईँले भनेको बरु भावना र आदर्शको हुन नसक्ने काल्पनिक कुरा हो। म पनि मान्छे हो नि। कुरा बुझ्नुभयो त, त्यही कुरा बुझ्नु। किनभने काङ्ग्रेसको 61 छ संसदमा, यो त अङ्कगणितको खेल रहेछ संसद प्रतिनिधि सभा भनेको। चाहनाले हो भने त चाहिँ म त कम्युनिस्टलाई योग बनाएर कम्युनिस्टको 50 वर्ष जति शासन गर्ने भन्ने थियो नि त मेरो सपना। त मेरै सपनाको कुरा गर्नुहुन्छ भने त भएन नि त। मैले भनिहालेँ, कुपात्रमा परेसीको त्यस्तो हुन्छ भन्ने त विश्वभरि पनि देखिया छ नि त। अब रह्यो संविधानको रक्षा गर्ने, शान्तिको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, हाम्रो राष्ट्रको रक्षा गर्ने कुरामा शेरबहादुर देउवा अथवा काङ्ग्रेसलाई लिँदा त्यो व्यवहारिक रूपले अहिले सम्भव देखिने, त्यो लिन्नम र कम्युनिस्टै हुन्छ भन्दा भाँड भैलो भएर सबै जाने। केपीलाई नै गर्दा त केपी त चाहिँ संविधान पनि, संसद पनि, लोकतन्त्र पनि सिद्ध्याएर चाहिँ राम सीता र हनुमान बोकेर हिँड्न थाले। पशुपतिमा गएर जलहरी चढाउनेमा पुगे के को कम्युनिस्ट। संसद पटक पटक भङ्ग गरेर विध्वंस पार्न थाले, के को कम्युनिस्ट। त्यसो भएको हुनाले आजको राजनैतिक यथार्थले के भन्यो भने काङ्ग्रेस समेतसँग मोर्चा गरे न हो, हामी एउटै पार्टी गरे त होइन नि।
मैले कम्युनिस्ट पार्टी मिलाए जस्तै काङ्ग्रेस र कम्युनिस्ट एउटै बनाऊँ भने त होइन। उहाँको दर्शन आफ्नै छ, राजनीति आफ्नै छ, हाम्रो दर्शन आफ्नै छ, राजनीति आफ्नै छ। तर संविधानको रक्षा र लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा आजको अहम प्रश्न। तपाईँले भने जस्तो यक्ष प्रश्न भयो क्या आजको। यो यक्ष प्रश्नमा जो मिल्छन् ती चाहिँ प्रगतिशील भयो क्या आजको प्रगतिशील। भोलि के हुन्छन् छोड्नुहोस्, आज ती नै प्रगतिशील हुन् जो मिल्छन् यसमा। जो मिल्दैनन् ती होइनन्। अहिले केपीको वरिपरि तपाईँ हेर्नुभयो भने को छन् भन्नुहोस् त? हिजोका राजावादीहरू बडो चाहिँ कमलजीहरू ती देखिएकै त छ। विदेशी प्रतिक्रियावादी र दक्षिणपन्थी शक्तिहरू पनि उहाँको वरिपरि हुन खोजेको त सबैले देखे नि त। तर तपाईँलाई आरोप के छ अध्यक्षज्यू भने तपाईँले भन्न चाहिँ यो मैले बनाएको संविधान जोगाउन, व्यवस्था जोगाउन, लोकतन्त्र र राष्ट्र पनि भन्नुहोस्, देश पनि जोगियो भने राजनीति गर्दै गरौँला। त्यो कारणले पनि काङ्ग्रेस जोसँग तपाईँको आजसम्मका दस्तावेज तपाईँ असाध्यै धेरै पढ्नुहुन्छ मलाई थाहा छ, पढ्ने हो भने तपाईँहरूले किटान गरेको राजनीतिक शक्ति सबभन्दा अगाडि काङ्ग्रेस हो होइन? त्यो पार्टीसँग मिल्नुपर्ने कारण चाहिँ तपाईँको यही कोठामा बसेर दिएको एउटा अन्तर्वार्तामा तपाईँ चिप्लिनु भएको थियो या तपाईँलाई चिप्लाइएको थियो होइन? कम्फर्टेबल सरकार। तपाईँ चाहिँ उनीहरू विदेशीका दलाल भन्नुहुन्छ। तपाईँलाई चाहिँ यो गर्न बाध्य चाहिँ कसैले गरायो भन्ने आरोप छ हो? यो कुरा मैले धेरैचोटि भनिसकेँ। मैले तर आरोप घटाएको देशभित्र पनि र हाम्रा छिमेकीको लागि पनि कम्फर्टेबल भने हो। एउटालाई कम्फर्टेबल अरूलाई भने होइन। मेरो भनाइको बडो विकृत ढङ्गले त्यसलाई चाहिँ भाँचकुच पारियो। कम्फर्टेबल सरकार यही हो। नेपाली जनताको लागि पनि शान्ति टुङ्ग्याउन, स्थिरताको लागि पनि यो कम्फर्टेबल छ। हाम्रा छिमेकी चीन र भारत दुवैको लागि पनि यो कम्फर्टेबल हुन्छ भनेको थिएँ मैले। त्यो भनाइ त्रुटिपूर्ण छ भन्ने अहिले पनि मलाई लागेको छैन। किनभने मैले तर एउटा झिक्दिएँ भने त मैले त्यो बनाएँ पनि, म त्यही भनि पनि राखेको छु। भारतका लागि कम्फर्टेबल सरकार हो मात्रै होइन, चीनको लागि पनि, भारतको लागि पनि र मुख्य रूपमा नेपालको लागि, नेपालीको लागि, संविधानको लागि, लोकतन्त्रको लागि कम्फर्टेबल छ यो भन्ने हो मेरो। खैर यो एउटा कुरा। तपाईँ सुन्नु त्यहाँ अहिले तपाईँले सोधेको प्रश्नको पहिलो भागको यहाँ उत्तर भयो होइन कि? त्यो के हो भने तपाईँले भन्नुभयो भने काङ्ग्रेससँग मिल्ने। नेपालको इतिहासमा चाहे 7 सालको राजनीतिक परिवर्तनको कुरा गरौँ, वामपन्थी र काङ्ग्रेसहरू मिलेर मात्रै राणाशाहीलाई परास्त गर्न सम्भव भयो। अझ एक हदसम्म राजासँग पनि मिलेर। 7 साल मुख्य त राणालाई चाहिँ जसरी ढाल्नु थियो, मुख्य दुश्मन राणै थियो त्यति बेला, राणा शासन थियो। हेर्नुभयो 46 सालमा यदि गणेशमानको नेतृत्वमा चाहिँ संयुक्त जनआन्दोलन गर्ने भएर वामपन्थी र काङ्ग्रेस नमिलेको भए पञ्चायत अझै केही वर्ष दुःख दिन सम्भव थियो। यो पनि इतिहासको तथ्य हो। 62-63 मा गिरिजाप्रसाद कोइराला 7 राजनीतिक दलको नेता र म विद्रोही नेताको रूपमा हामीले 12 बुँदे समझदारी नगरेको भएर संयुक्त आन्दोलन नचलाएको, जनयुद्ध र जनआन्दोलन साथसाथै नचलाएको भए राजतन्त्र जान सम्भव थियो त। अझै कयौँ वर्ष, अझै कयौँ दशक रहन सक्थ्यो सामन्ती शासन। त्यसो भएको हुनाले इतिहासको तथ्यले पनि के देखाएको छ भने जति बेला लेफ्ट र आफूलाई डेमोक्रेट भन्ने नेपालको सन्तान नेपाली काङ्ग्रेस मिलेर अगाडि बढेका छन्, देशले तरक्की गरेका छ, अगाडि बढेका छ। जति बेला ती दुईटा लडेका छन् त्यति बेला चाहिँ तपाईँको देशले दुःख पाएको छ। यो तथ्यलाई हेर्नुभयो भने अहिले जे गरिएको छ, म त चाहन्थेँ मेरो चाहनाले हुने भएको भए त म कम्युनिस्टलाई नै एक छत्र नेपालमा बनाउन चाहने पहिलो मान्छे र नेतृत्वकर्ता मै हो। यो कुरा जनताले बुझिदिनुपर्छ, कम्युनिस्ट कार्यकर्ताले बुझिदिनुपर्छ र अझ सबभन्दा बढी केपी ओलीको भ्रममा रहेका सबै साथीहरूले बुझ्नुपर्छ भन्ने ठान्छु म चाहिँ। तर जब कम्युनिस्टको चाहिँ नामधारी त्यो राम नामको चाहिँ ओढेर, कम्युनिस्ट राम नाम भनौँ न, ओढेर चाहिँ तपाईँको प्रतिक्रियावादी काम गर्नेका विरुद्ध सङ्घर्ष गर्नुपर्ने भएपछि देशको संविधान त्यत्रो मेहनत गरेर बनाएको संविधान ल्याएको लोकतान्त्रिक गणतन्त्र संहिता बचाउन पर्ने स्थितिमा त कङ्ग्रेस चाहियो नि, जसै कारणले आएको हो त्यही शक्ति मिल्न पर्यो नि। तर एकदम प्रष्ट पो छ त यो कुरा। तपाईँले मेरो प्रश्नको सिधा उत्तर दिनु भएन कि भन्ने मलाई लागिरहेको छ। तपाईँले मैले
भनेर हुने भए, मैले चाहेर हुने भए त ठुलो कम्युनिस्ट पार्टी र 40 वर्षसम्म कम्तीमा पनि कम्युनिस्टले हाँक्ने त्यस्तो देश र पार्टी बनाउँथे। तपाईँले चाहेर भएन, जसले तपाईँहरूलाई नचाहिदियो, मदारीको बाँदर भन्छन् नि होइन, जसले तपाईँहरूलाई नचाहिदियो उसले यो बनाउन चाह्थ्यो, त्यो भएर तपाईँ बाध्य हुनुभयो। आरोप त यो हो नि। अब तपाईँ त्यसलाई त्यो रूपमा भन्न नसकिने चाहिँ होइन। मेरो सपना त त्यही थियो। यो विदेशीले नै गरिदियो। तर यो म त्यसो पनि भन्दिनँ, किनभने इन्टरनल इज डिसिसिभ भन्छ क्या। अन्तत अरूलाई दोष दिनुभन्दा आफ्नै भित्रको चाहिँ कारण चाहिँ प्रमुख हुन्छ, प्रधान हुन्छ। त्यसरी हेर्दा कम्युनिस्ट पार्टीभित्र हुर्केको सामन्ती निरङ्कुश प्रवृत्ति नै त्यस्तो समस्या भयो जसमा विदेशी शक्तिहरूले पनि खेले, उनीहरूतिर खेले कि तपाईँहरूकोतिर खेले? किनभने मैले प्रदीप गेवालीसँग पछिल्लो एक प्रश्न गरेको थिएँ। त्यहाँनिर आजको दिनको लक्ष्मण रेखा भने चाहिँ एउटा राष्ट्रवादी शक्ति, एउटा राष्ट्रविरोधी र विदेशी शक्ति। हामी चाहिँ राष्ट्रवादी शक्ति, प्रचण्ड, माधव नेपाल र शेरबहादुरहरू चाहिँ विदेशी शक्तिद्वारा परिचालित हुनुभयो भन्ने उहाँको आरोप थियो, आशय त्यस्तो थियो। अब यो सरकारको अब यो उहाँले भनेको यो दिउँसै रात पार्ने कुरा हो। योभन्दा झुटो, योभन्दा गलत आरोप र आलोचना केही हुनै सक्दैन। जसले विदेशी रणनीति अनुसार नेपाललाई एउटा सैन्य रणनीतिको अङ्ग बनाउन चाह्यो, प्रदीप गेवाली नै हो। उहाँ अमेरिका गएर के गरेर आउनुभयो अहिलेसम्म उहाँले सफाइ दिन सक्नु भएको छैन। उहाँ ढाँटढुटको चाहिँ कुरा गरेर हिँड्नु भएको छ। अहिले भनौँ न भारतबाट सामन्त गोयल आएपछि के भयो परिस्थिति पार्टीको, के भयो परिस्थिति देशको, के भयो परिस्थिति संविधान र संसदको भन्ने कुरा नेपाली जनता गाउँघरमा बस्ने पढे नलेखेको सामान्य मान्छेले नै अब त बुझिसक्यो। यो चाहिँ विदेशीको अगाडि आत्मसमर्पण गरेको सरकार रहेछ, यो संविधान विरोधी रहेछ, शान्ति विरोधी रहेछ भन्ने सबले बुझेको बेलामा अहिले शेरबहादुरलाई प्रधानमन्त्री हुन नदिनको निम्ति को लागे भन्ने कुरा पनि म त्यो चाहिँ सबै जनताले थाहा पाइसके त भन्दिनँ। तर मलाई लाग्छ तपाईँहरू जस्तो पत्रकारहरू, बुद्धिजीवीहरू, पढे लेखेका मान्छेहरूले राम्रो देखाएका छन् शेरबहादुरलाई रोक्न। तपाईँ हेर्नुभयो भने अहिले जसरी पहिला नेपालमा प्रधानमन्त्री हुने बित्तिकै हत्तर पत्तर चिठी आउने, बधाईको ताती लाग्नेमा अहिले ताती लागिरहेको छैन। तर भारतका कतिपय सञ्चार माध्यमले, अध्यक्षज्यू तपाईँले पढ्नु भएको छ, उनीहरूले लेखेका छन् र भनेका छन् नेपालमै हमारा मित्र प्रधानमन्त्री हो गया या उसके कमान में देश का। त्यो त त्यो भन्ने एउटा कुरा हो। तर सबभन्दा ठुलो कुरो मैले भने नि, औपचारिक ढङ्गले राज्यको तर्फबाट, सरकारको तर्फबाट के भइरहेछ भन्ने निर्णायक कुरा हुन्छ क्या। त्यो पत्रिका एउटामा के लेखेको छ भन्ने कुरा त्यो मुख्य हुँदैन। यो विदेशीले बनाएको सरकार होइन, प्रचण्डले बनाएको। यो चाहिँ हामी नेपालीले नै बनाएको बडो अप्ठ्यारो परिस्थितिमा केपी ओलीले चाहिँ दक्षिणपन्थी बाटो समातेपछि, विदेशीको अगाडि आत्मसमर्पण गर्ने बाटो समातेपछि संविधानको रक्षा, हामीले त तीनटा कुरा जति बेला नै भनेका छौँ, लोकतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्ति बनाएको गठबन्धन हो। तपाईँ हेर्नुभयो भने मोहन विक्रमजीहरूको पार्टीदेखि, हाम्रोदेखि शेरबहादुरले टाङमनी छिर्यो विदेशीको अगाडि भनेर बोलेको त तपाईँहरूले सुन्नु भएको छ। भन्दा यो राष्ट्रवादी कि चाहिँ ऊ अब त के कुरा क्लियर भयो। अब त मलाई लाग्छ सामान्य भर्खरको बच्चाले नै बुझ्यो, अलिकति कुरा बुझ्ने बच्चाले पनि केपी ओली भनेको ढोङ्गी, डबल स्ट्यान्डर्ड भएको, ढाँटढुँट छलछाम गर्न सिपालु, तर अन्तिममा विदेशीको अगाडि चाहिँ आत्मसमर्पण गर्ने, देशलाई बर्बाद पार्ने मान्छे रहेछ भन्ने सबैले बुझिसके। अब फेरि तपाईँ 3 वर्षसँगै सुत्दा त तपाईँ पनि अलिअलि सर्यो होला नि। त्यो पर्फ्युम पनि, त्यो कुरा पर्फ्युमला मान्छेसँग बस्दा पनि अलि उतासम्म त अर्कोलाई सरेको भए त यो चाहिँ विद्रोह नै हुने थिएन नि। मैले त गरेको त भन्नुहुन्छ भन्दा एक खालले त्यो प्रवृत्तिसँग त विद्रोह हो नि। फेरि क्रमभङ्ग गर्न बाध्य भयो नि त म। अर्को तपाईँमाथिको सङ्गीन आरोप चाहिँ हजुर, अदालत केपी ओलीले सेटिङ गर्छन् भनेर, या त्यो सरकारले सबै निकायहरूलाई आफ्नो कब्जाभित्र राख्छ भन्ने आरोप थियो। तर धादिङमा स्याल करायो, सिंहदरबारमा सिङ्गारी हरायो। अदालतको निर्णय नै तपाईँ कहाँ पहिला आइपुग्ने भएपछि त
यो देशमा सबभन्दा बढी सेटिङ गर्ने मान्छे त प्रचण्ड रहेछ नि होइन यो पनि अर्को झुटो अर्को चाहिँ तपाईले जे भन्नुहुन्छ फैसला अब त्यस्तै सुन्नु आउँछ न नि त न्यायाधीश होइन नि त भन्दै तपाईँ छु त्यो नि 5 जना त। भित्रको पहिलो कुरा पुस 5 गते संसद विघटन भएपछि मैले भनेको होइन, सेटिङको कुरो देशैभरि केपी पक्षका नेता कार्यकर्ताहरूले आफ्नालाई चाहिँ उत्साहित बनाउनलाई भनेको कुरा हो। त्यो आम रूपमा हाम्रो सेटिङ छ भने हाम्रो सेटिङ छ, जे हो त्यो संसद विघटन नै सदर हुन्छ भनेर उनीहरूले जतासुकै भनेको रिपोर्ट हामीले सबैतिरको सङ्कलन गर्दा त देशैभरि सेटिङ छ भन्ने। यसो मैले है अब यो कुरा अब मैले भन्दाखेरि फेरि उही तपाईँले भने जस्तो तपाईँ पनि अर्को ज्योतिषी अनि मैले फेरि भने अर्को मैले यसो स्मेल के गर्थेँ भने विदेशीहरू पनि बडो ढुक्क थिए क्या, यो सदर हुँदैन है, विघटन सदर हुन्छ, पुनस्थापना हुँदैन है, देश चुनावमा जान्छ, त्यो अर्कैमा चुनावमै जान्छ भन्थे क्या सबैले। ती पनि सेटिङमा देखिन्थे र यो केपीजी र केपीका मान्छेहरूकै कारणले सेटिङ शब्द चाहिँ सेट भयो क्या नेपालमा। सेटिङ शब्दको कम्फर्टेबल तपाईँका कारण भएको चाहिँ त्यो हो। र मैले जनताको बिचमा केपीको कारणले सेटिङ हो कि खबरदार सेटिङ हो भने त्यसलाई जनताको सेटिङले भत्काइदिन्छ भनेर म जनतामा गएँ। भन्नुहुन्छ भने तपाईँले देशभरिको मेरो अभियान माधवजी र म दुवै चाहिँ दौडेका छौँ देशैभरि र काठमाडौँमा पटक पटक गरेका सभाहरू, डेमोन्स्ट्रेसन, प्रदर्शनहरू, त्यहाँ मैले सेटिङकै विरोध गरेर यो सेटिङ हो भने यो रियाक्सनरी सेटिङ हो, प्रतिक्रियावादी सेटिङ हो, त्यसलाई भत्काइदिनुपर्छ भने अपिल गरेँ। जनताले साँच्चै साथ दियो, बुद्धिजीवी पत्रकार त्यो थियो। अब दोस्रो चोटि फेरि विघटन भयो, फेरि विघटन गरेर उनले फेरि संविधानमाथि घात गर्न थालेपछि र मैले चाहे न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूका या पत्रकारहरूका, बुद्धिजीवीहरूका या संविधानविदहरूका सबैका कुरा र म आफैले बुझेको संविधान कानुन आफैले बनाइया छ नि त, आफू पनि त्यसमा सहभागी छु, त्यो आधारमा मैले भनेको यो मिल्या छैन। केपी वस्तुत काम चलाउ भइसकेको प्रधानमन्त्रीले जसलाई मनला त्यसलाई बाटाटा टिपेर मन्त्री बनाउन पाइन्छ? न यो संविधानले दिन्छ, न कानुनले दिन्छ, न परम्परा नजिरले दिन्छ। यस्तो बेइमानी गरेछ मैले बुझेसँग यो चाहिँ जान्छन् यी मन्त्री सबै भने मैले। त्यो चाहिँ पुष्टि भयो। त्यो चाहिँ भोलिपल्ट त हुन्छ कि हुन्न मलाई थाहा थिएन वास्तवमा, के थाहा भने त्यो हैन, हावा नचली पात हल्लियो त कसरी हुन्छ र? त्यस्तो होइन नि, त्यो त सबैले भनेको थिए नि। कसले भनेको छ? सबैले। तपाईले भनेको चिजको अर्थ लाग्यो भने मेरो अर्थ लाग्यो, अरूको लागेन। त्यो गोप्य मन्त्रणा गरेको हुन सक्छ भन्ने अर्थ लगाउनेले लगाए, तर त्यस्तो मेरो होइन। मैले त्यसकारण पछि पत्रकारहरूसँग पनि बुद्धिजीवी भने, अहिले पनि म भन्छु अब शेरबहादुर देउवा 28 को फैसला त तपाईले सिधै भन्दिनु भयो, शेरबहादुर देउवा प्रधानमन्त्री भएर आउँछन् भन्नुभयो, त्यही आयो नि त। अनि तपाईको चाहिँ त्यहाँनिर चलखेल छैन, किन पत्याउने? होइन, मैले जसरी पहिला भनेको थिएँ संविधानले कानुनले यो गर्न मिल्दैन, हामीलाई विश्वास छ अदालतले यही फैसला गर्छ भनेर पहिला नै भनेको थिएँ मैले। अदालतप्रति हाम्रो विश्वास छ, संविधानको मर्म र भावना अनुसार पुनर्स्थापना हुन्छ भन्ने विश्वास छ। तर एक थरी तत्त्वहरू सेटिङ छ भन्दै हिँडेका छन्, खबरदार भनेको थिएँ मैले। अहिले पनि मेरो कुरा त्यही थियो। त्यति मात्रै थियो? त्यति मात्रै थियो, त्यति मात्रै। अब म बिचराको के को सेटिङ तपाईँहरू पनि कस्तो नबुझे भने अब मैले के गरेँ सेटिङ? यो देशमा प्रचण्डलाई बिचरा भन्ने हो भने त हामी त कहाँ पो पुग्छौँ होला? होइन, म हुन्छ नि, म पावरमा छैन, केही छैन। किनभने यसो हेर्दाखेरि चाहिँ प्रचण्डलाई नै टार्गेट गर्न खोजे हो कि सबै मिलेर भने जस्तो देखिया थियो। अहिले सबभन्दा बढी पावरमा तपाईँ नै हुनुहुन्छ नि, मन्त्री अब बनाउने, अहिले त अब पार्टी फुटाउने, पार्टी मिलाउने सबै खेल त तपाईँकै वरिपरि घुमिरहेछ। अब यो मैले एउटा गिभन कन्डिसनमा पहल गरे हुनाले नै भएको हो, मेरै कारणले कुनै कन्स्पिरेसी गरेर भए त होइन। एमाले फुटाइदिन लाग्नु छ? एमाले फुटाउने कसले फुटायो? त्यो पार्टी कसले फुटायो? मैले त माधव नेपाललाई अड्याउनलाई तपाईँले दिनदिनै आजकल बासै कोटेश्वरतिर हुन थालेछ। त्यो फुटाउन मैले फेरि दुईचोटि त माने सार्वजनिक यो इन्टरभ्यू यस्तै इन्टरभ्यूमा भनेको छु, एमाले पनि नफुटोस् भन्ने छ मेरो। तर एमालेमा फरक नगरौँ न अध्यक्ष कमरेड, सुन्नु एमाले नफुटोस्, तर एमालेमा माधव नेपालको नेतृत्वमा एमाले हुनुपर्छ भन्ने छ क्या मेरो। केपीबाट त यो हुनेवाला छैन। त्यहाँका इमान्दार साथीहरूले अलिकति बहस गरेर सङ्घर्ष गरेर
केपीजीलाई हटाएर माधवजी त्यो ठाउँमा आउने हो भने फेरि कम्युनिस्ट आन्दोलन मोर्चाबद्ध हुन सक्छ, फेरि पार्टी एकता हुन सक्छ भन्ने छ र मेरो र माधवको बिचमा हुने कुरा यही हो। फुट्नुहोस् तपाईँ भने कहिल्यै भनेको छैन, माधवजी त्यही हुनुहुन्छ जीवित, आउनुहोस् हामी एउटै पार्टी बनाऊ, छोडिदिनुहोस् केपीको कारणले गर्दा पार्टी पनि विभाजित भयो, हाम्रो कारणले होइन। किनभने माधवजी र हामी त 70% थियौँ केन्द्रीय समितिमा, केपीलाई कारबाही गरेका थियौँ उनले गल्ती गरे हुनाले, त्यसकारण हामी त फुट्न चाहेको त होइन। अब अनेक षड्यन्त्र भयो। अहिले चाहिँ माधव नेपालको अवस्था के हो? होइन, माधवजी चाहिँ मैले अघि भने नि एमाले सिँगैलाई नेतृत्व गर्ने चाहना छ उहाँको, सही विचारले र सही विधि पद्धतिले एमाले सिँगै आफ्नो नेतृत्वमा होस् भन्ने उहाँको चाहना छ। उहाँले गरेको प्रयास त्यही हो भन्ने देख्छु म। त्यसपछि एमाले र माओवादी फेरि मिलाउने, त्यसपछि फेरि एमाले माओवादी मोर्चा बनाएर फेरि चुनाव लड्ने, फेरि अगाडि जाने, पार्टी एउटै बनाउने भन्ने नै हो। यो सरकार 1.5 वर्ष पछाडि चुनाव गराउला र हामी अर्को निर्वाचन मार्फत अगाडि जाउँला। तपाईँलाई विश्वास छ? तपाईँ 2 चोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी त 5औं चोटि प्रधानमन्त्री हुनुभएको छ, उहाँको ज्योतिष बडो मक्ख हुनुहुन्छ, अझै 2 बाँकी छ भनेर होइन, उहाँ पनि मक्ख हुनु होला। यो सरकार नदेखिएको र नचेतिएको सरकार होइन, यसबाट जनताले चाहिँ के पाउँछन्? अब अहिले हामीले गठबन्धनमा जे प्रतिबद्धता गरेका छौँ, 4वटा कुरा आधारभूत कुरा छन्। संविधान बचाउने, लोकतन्त्र बचाउने, राष्ट्रियता बचाउने र जनताको विकास समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने, सुशासन दिने भनौँ न, त्योसँग सम्बन्धित प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। अहिले हामी त्यसको साझा न्यूनतम कार्यक्रमको तयारीमा पनि साथीहरू लागिराख्नु भएको छ, ड्राफ्ट हुँदैछ। सुशासन दिनुपर्छ भन्नेमा पनि छ। मलाई तपाईँ उचाइको नेतालाई आरोप लाउन साह्रै गाह्रो लाग्छ, तर बाध्य छु। अघिल्लो चुनावमा एमालेको काँधमा चढेर पार्टी जोगाउनु भयो, घाँटी मिलाएर, नत्र माओवादी असाध्यै अप्ठ्यारो हालतमा जान्थ्यो। आउँदो चुनावमा फेरि काङ्ग्रेसका कार्यकर्तालाई भरतपुर बनाउनु हुने भयो र माओवादी जोगाउनु हुने भयो। एउटा नेताको हिसाबले त ठिक गरिरहनु भएको छ नि। त्यो पनि अब मान्छेले चाहिँ हुन्छ नि बदनाम गर्न भन्ने कुरा एउटा हो, तर मैले त्यस्तो बिल्कुल ठान्दिनँ, होइन पनि। काङ्ग्रेससँग सहमति गरेर सरकार बनाइयो, किनभने पहिलोचोटि जे सहमति एमालेसँग भएको थियो त्यहाँ चाहिँ भने जस्तो भएन, इमान्दारिता भएन, देखिएन, बेइमानी भयो। मैले त्यति बेला नि भनेको थिएँ, त्यसकारण हामीले त्यसो गरियो। जे सहमति गरियो काङ्ग्रेससँग, मैले इमान्दारिता साथ भनेकै दिन छोडिदिएँ नि त। नेपालमा भनेकै दिन प्रधानमन्त्री छोडेर अर्कोलाई प्रधानमन्त्री हस्तान्तरण गर्ने अनि यता र उता खेल्न खोजेको। अब यो पनि मान्छेले एउटा गतिलाई, गतिशील चाहिँ प्रवृत्तिलाई कहिले यसो गर्छ कहिले त्यसो गर्छ भने जो अब गतिशील अस्थिर सबले चाहिँ अब आफू जस्तो छ अरूलाई त्यस्तै देखायो होला। मेरो चाहिँ त्यो होइन। ऐना अगाडि अब देखिन्छ नि त। मेरो चाहिँ मैले त्यहाँ केही बेइमानी गरिनँ अनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्नेतिर लागेँ म भनेर शेरबहादुरजीलाई भनेर बालुवाटार गएर सबै साथीहरूलाई म त यसो गर्नेतिर गएँ। काङ्ग्रेसले भाग तपाईँले सोचे जस्तो दिएन अनि जानु अब भने मलाई किनभने काङ्ग्रेसलाई अप्ठ्यारो पनि हुने भयो मसँग। माओवादीलाई भोट हाल्ने भनेपछि काङ्ग्रेसको कार्यकर्तालाई बानी परेको छैन, त्यो अप्ठ्यारो पनि छ। त बाध्यताले गरायो। अब लेफ्टहरूलाई चाहिँ भोट हाल्न सजिलो छ भन्ने कुरालाई कारणले म यसो गर्छु भनेर शेरबहादुरजीलाई भनेर गयो। म ढाँटढुँट छलछाम गरेर गयो होइन। तर त्यो अप्ठ्यारो त आउँदो चुनावमा त अब सुन म भन्दैछु त्यो पनि। दोस्रो चाहिँ कम्युनिस्टलाई एकताबद्ध गर्ने बेला आफू बचाउन भन्नेतिर होइन, किनभने शेरबहादुरजी यही हुनुहुन्छ, सबै त जीवितै छन् नि नेताहरू। उहाँले नै भन्नुभएको थियो कति चाहिन्छ मै दिन्छु नि पनि भन्नुभएको थियो, मिलाउँ पनि भन्नुभएको थियो। 40% दिन्छु भनेर पर्सेन्टमा कुरा गरिएन। तर मैले भने एकचोटि म लेफ्टहरूलाई युनाइट गर्न चाहन्छु भनेर म गएकै हो। तर त्यसकारण मलाई सुन्नुहोस्, त्यसो गरिसकेपछि युनिटी त भइसकेका थिएन। यो तथ्यलाई पनि त सबैले भित्रबाट हेरिदिनु पर्यो नि। उहाँ शेरबहादुरजी नै हो, मधेसवादी पार्टी उपेन्द्रजीदेखि लिएर महन्तजीहरू समेत हो। तपाईँ प्रधानमन्त्री हुनुहोस् 5 वर्ष हामी लेखेर दिन्छौँ भन्नुभएको थियो क्या। पार्टी एकता त जेठमा भयो, चुनाव त मङ्सिरमा भएको थियो। गठबन्धन हो, चुनाव गठबन्धनमा भएको थियो चुनाव त। चुनाव चिन्ह त आफ्नै आफ्नै थिए।
म त्यसो गर्न सक्दिनँ। त्यहीबाट तपाईँले विश्वासघातको छलफल आरम्भ गर्नुभएको थियो भन्ने आरोप छ। कसरी? किनभने एमालेसँग चुनावी गठबन्धन गरेर जित्ने अनि काङ्ग्रेससँग सत्ताको सौदाबाजी गर्ने गरेँ मैले भने कि के त मिलेन भाग। बिल्कुल गलत। म गर्न सक्दिनँ यो भने हो मैले। म चाहिँ 5 वर्ष तपाईँहरूले दिए पनि जनताको अगाडि जे प्रतिबद्धता गरेर चुनाव लडियो त्योभन्दा बाहिर जान सक्दिनँ भन्ने एकमात्र नेता म हुँ भन्ने छ क्या देशमा। आउँदो चुनावमा काङ्ग्रेससँग यो तपाईँको दिमागमा कसरी आयो भन्नुहोस् त? भागभन्डा नमिले होला भन्ने यो आरोप लगाउँछन् भनेको छु नि मैले। आरोप लगाउनेहरू त चाहिँ त्यो त अब तपाईँ धर्म भन्ने शब्दलाई असल काम भन्ने अर्थमा बुझ्दा तपाईँ मान्नु होला, अन्यथा मान्नुहुन्न। तथापि तपाईँलाई आरोप भैँसी पूजा गर्ने आफू चाहिँ भन्छन् होइन, भैँसी जनावर त हो नि। तपाईँलाई अब एउटा धर्म सङ्कट आयो, एमसिसी, जसको विपक्षमा तपाईँ उभिनुभयो, कार्यदल बन्यो, त्यसले त्यही रिपोर्ट दियो। केपी ओलीले संसदमा त्यसलाई लान चाहनुभयो, तपाईँले सभामुख लगाएर रोकाइदिनु भयो। त्यो सबै बिचले पनि तपाईँहरूको बिचको असहमतलाई बढाउँदै गएको थियो। अब त एमसिसी ल्याउने र पास गर्न चाहने देउवा, तपाईँ त त्यसो पक्षमा होइन होला। यसले गठबन्धनलाई के गर्छ? अब यो विषयमा हाम्रो कुरा के छ भने नेपालको राष्ट्रिय हित अनुकूल त्यसलाई कति परिमार्जन गर्न सकिन्छ, कति संशोधन गर्न सकिन्छ, त्यो गरेपछि चाहिँ फेरि अमेरिकाको सहयोग लिनै हुँदैन भन्ने त हामी नेपाली कसैको पनि होइन। देशले विदेशी सहयोग लिनुपर्छ। हाम्रो कुरा के हो भने कतिपय प्रावधानहरूले नेपालको राष्ट्रिय हित र यसको संवेदनशीलतालाई चाहिँ ठिक ढङ्गले गरेको छैन। सम्बोधन गर्नुको सट्टा बरु समस्या पार्छ कि भन्ने हो। त्यसलाई मिलाउन सक्ने जति मिलाएर गर्नेमा त कसैको नि आपत्ति छैन। तर मलाई लाग्छ कुरा चाहिँ सामान्य भएको छ। तर त्यो परिमार्जन, संशोधन, व्याख्या गर्ने कुरा त ठोस रूपमा भएको छैन। मलाई लाग्छ यो चाहिँ हतारमा र अहिले भर्खरै यो नै समस्या भएर आउँछ भन्ने मैले देखेको छैन। तर यहाँनिर अध्यक्षज्यू जोडिएको कुरा, जो अर्थमन्त्री हुँदा एमसिसी हस्ताक्षर गरिएको थियो उहाँ वर्तमान सरकारको प्रवक्ता हो। जो एमसिसीको पक्षमा निरन्तर उभिनुभयो उहाँ मुलुकको प्रधानमन्त्री हो। जसले उहाँलाई प्रधानमन्त्री बनायो उहाँ एमसिसीलाई मुखले त स्वीकार गर्नुहुन्न, मनबाट के हो भन्ने छ नि त। त्यो कुरा स्वीकार त हामीले त्यसलाई एज इट इज त हामीले मान्दैनौँ नै भनेकै छौँ। यो सरकारले एज इट इज पास गर्दैन, एज इट इज गर्दैन। यसमा आवश्यक परिमार्जन, संशोधन, व्याख्या गरेर चाहिँ मात्रै यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हो। अब त्यो कुरो पनि अहिले पहिलो एजेन्डा यो हुन्छ भन्ने मैले देखाएको छैन। अर्को चाहिँ तपाईँका लागि पनि खुसीको कुरा होला र मानवीय कोण पनि हो। सीता दाहाल जो स्वास्थ्य लाभ गरिरहनु भएको छ, उहाँलाई भेट्न तपाईँको हिजोको सहकर्मी, तपाईँले त कम्युनिस्ट आन्दोलन प्रेरित गरेको मान्छे नेत्रविक्रम चन्द विप्लव आउनुभयो। त्यो तस्बिर जसले हेर्नुभयो भावविह्वल तस्बिर थियो र तपाईँसँग बसेर उहाँले माओवादी पार्टी एउटै बनाउनुहोस् भन्ने प्रस्ताव राख्नु भएछ। बाहिर त्यसरी आयो। म उहाँकै निवासमा कपिल वस्तुमा गएर 3 घण्टा बस्दा पनि हामीले धेरै छलफल गरेका थियौँ राजनीतिका विषयमा। कम्तीमा पनि पूर्व माओवादीहरूलाई एकै ठाउँमा ल्याउनुहुन्छ? पहिलो कुरा त विप्लवजीसँग अस्ति भेट हुँदाखेरि माओवादी एक गर्नुहोस् भनेर उहाँले भनेको त्यही भाषामा भनेको होइन। अब परिस्थिति नयाँ बन्यो, नयाँ परिस्थितिको नयाँ संश्लेषण गरेर अगाडि जाने, मोर्चा गरेर मिलेर जानेतिर वातावरण बनाउन पर्छ भन्ने कुरा त उहाँको थियो। राम्रो थियो, अग्रज नेता हो। त्यो कुरा थियो र उहाँले स्वाभाविक रूपले मैले त्यो भूमिका खेलोस् भन्ने चाहना राख्नु स्वाभाविक पनि हो। त्यसकारण त्यो सिधै ल अब तपाईँले माओवादी जोड्नुहोस् भने होइन उहाँले। उहाँको अर्को दल छ। दोस्रो कुरा फेरि उहाँको पनि र मेरो पनि एउटा कुरा चाहिँ मिलेको के थियो अस्ति कुरामा भने माने कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गर्नुपर्छ, माओवादी मात्रै गर्छु भन्न हुँदैन र होइन पनि। किनभने माओवादी भन्नेहरू चाहिँ एक थरी कहाँ पुगे, एक थरी कहाँ छन्। त्यस कारण यो माओवादी मात्रै मिलाउने कुराले राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, आन्दोलनलाई एकताबद्ध गर्ने कुरा, जनतालाई एकताबद्ध गर्ने कुरासँग धेरै मेल खाँदैन माओवादी मात्रै मिलाउँछु भएर। त्यसकारण मैले पनि भनेको के हो भने कम्युनिस्ट आन्दोलनलाई फेरि पनि हामीले एकताबद्ध गर्ने कोसिस गर्नुपर्छ, राष्ट्रलाई एकताबद्ध गर्ने कोसिस गर्नुपर्छ भन्नेमा चाहिँ र नयाँ एउटा विचार, नयाँ संश्लेषणतिर हामी जानुपर्छ भन्नेमा कुरा मिलेको हो। त्यो सपना त तपाईँ त
हुन्छ नि सपना देखिरहेको बेलामा कहिलेकाहीँ भिरबाट लडेको देखिन्छ, झस्याङ्ग भएर उठिन्छ नि। तपाईँलाई त कम्युनिस्ट पार्टी एक बनाउने सपना त त्यस्तै भयो नि। होइन, त्यस्तो भएन, मैले त छिटै हुन्छ जस्तो देख्छु है। अब यहाँ धेरै भन्नु हुँदैन, हुन्छ। केपी ओलीसँग फेरि मिल्ने? केपी ओलीसँग होइन, कम्युनिस्टहरूको एकता हुन्छ। एमाले उहाँको नेतृत्वमा छ। एमाले माधवजीको नेतृत्वमा बन्छ। विप्लवसँग भएको त्यही नै हो, देशलाई एकताबद्ध गर्ने, जनतालाई र आन्दोलनलाई एकताबद्ध गर्न एउटा नयाँ विचार, नयाँ संश्लेषण चाहिन्छ। त्यसमा मिलेर काम गरौँ भन्नेमा चाहिँ हाम्रो मोटामोटी सैद्धान्तिक समझदारी भएकै हो। अब अर्को भन्नुभयो तपाईँले म्याडमलाई, किनभने हामी 2 वर्ष एउटै भान्सामा खाएर बस्या हो। विप्लव, म र मेरो म्याडम, अनि उहाँ विप्लवको उहाँ पनि श्रीमती, छोरा। त्यो छोरा छ नि प्रकाश चाहिँ, त्यसलाई चाहिँ मेरो म्याडमले चाहिँ घोडा चलाउनु एकदम सिपाल थियो क्या मेरो म्याडम चाहिँ। घोडाको अगाडि चाहिँ के अरे विप्लवको छोरालाई राखेर उनले लिएर हिँड्ने, आमा भन्ने, त्यस्तो गरेर बस्या हो 2 वर्ष। नाम पनि मिलेको थियो तथापि प्रकाश दाहाल दिपम। अब अस्ति भेट्ने भन्ने त स्वतः हुने भयो यहाँ आएको बेलामा। उनले चिनिहालिन् क्या, ढोकाबाट छिर्ने बित्तिकै चिनिहालिन्। किन उहाँको स्वास्थ्य त अब मान्छे चिन्न नसक्ने गाह्रो हुने ठाउँतिर छ, तर पनि उनले चिनिन्थ्यो। अब हाउभाउबाट थाहा त भइसकेको थियो। त्यसपछि उनी चाहिँ ठ्याक्क उसिनबाट जबरजस्ती उठेर चाहिँ समात्न जान खोजिन् क्या। त्यसले उहाँलाई पनि भावुक बनायो, सबैलाई बनायो। त्यही चित्र बाहिर फेरि गएपछि सबैलाई एक। बाबुरामजीसँग नि आजकल बडो चोचोमोचो मिलिरहेछ नि। अब बाबुरा चोचोमोचो नभनौँ न, कुराकानी हुनेलाई सबैलाई चोचोमोचो भनिन्छ र त्यो त छलफल हुने कुरा हो। अब होइन, आजकल बाबुरामजीसँग नि पटक पटक कुराकानी भएको छ। अहिले गठबन्धनमा हामी सँगै पनि छौँ। एउटै भान्सामा भात खाने कुरा भएको छ कि छैन? अब एउटै भान्सामा भात खाने कुरा नि भएको छ र अलि गम्भीर रूपले छलफल गरौँ, समीक्षा गरेर एक ठाउँमा जाउँ भन्ने उहाँको पनि छ अन्तिममा। र अब यो चाहिँ सँगसँगै किरणजीहरूसँग पनि मेरो 1-2 महिना अगाडि चाहिँ कुराकानी भएको थियो र कमसेकम इस्युहरूमा मिलेर जानेतिर सोच्नु पर्यो, नत्र यो शान्ति प्रक्रिया के हुने हो, माओवादी आन्दोलनले गरेका उपलब्धि के हुने हुन् भन्नेमा उहाँ पनि चिन्तित भएकै देख्छु म चाहिँ। अन्तिममा प्रचण्डले तपाईँले भन्नुभयो 32 वर्ष भएछ पार्टीको पहिलो मान्छे भएर चलाएको, कम्युनिस्ट आन्दोलन लाग्यो त 50 वर्ष भएछ। तपाईँले देखेको नेपालको सपना, किनभने त्यो जनयुद्ध हाँक्दाको बेलाको कुरा गर्नु, 17,000 मान्छे मरे या मारिए, कति बेपत्ता भए, घाइते छन्, सन्तुष्ट र असन्तुष्ट पनि हुन्छन्, आलोचना पनि हुन्छ। तर तपाईँले देखेको नेपाल यस्तै हो या प्रचण्डले देखेको नेपाल अर्को केही छ? यस्तो नै चाहिँ होइन, मैले देखेको त अर्कै हो। जति बेला भन्दा छोटोमा माने कुरा के भने, नेपाल एउटा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विशेषता भएको देश हो। त्यस कारण यहाँ एउटा नयाँ राष्ट्रिय एकता, सबै जात जाति, भाषा भाषी, क्षेत्र, समुदाय सबैको प्रतिनिधित्व भएको राज्यको कल्पना गरेको हो। सबैले न्याय फिल गर्न सम्भव छ, त्यस्तो एउटा नेतृत्व प्रणाली मेरो सपना हो। नेपाल सानो छ तर प्राकृतिक साधन स्रोतले भरिपूर्ण छ। त्यसको सही सदुपयोग गरेर समृद्धिको एउटा नयाँ उचाइतिर नेपाललाई छिटै लान सकिन्छ भन्ने मेरो सपना हो। दोस्रो, अनि यहाँ पूर्वाधार विकास गर्ने र चाहिँ केही भौतिक चाहिँ पूर्वाधारको जगमा यसलाई सामाजिक न्यायसहितको समृद्धि दिने मेरो सपना हो। त्यसो भएर मैले आउने बित्तिकै, जस्तो यो मध्य पहाडी राजमार्ग मेरै पालामा सुरु भयो हो, तपाईँहरूलाई सायद थाहा होला। मैले तराईमा, पहाडमा र हिमाली भेगमा पूर्व पश्चिम राजमार्ग 3टै ठाउँमा हुनु पर्यो, अनि लिङ्क रोड हुनु पर्यो। त्यसो भएपछि विकासलाई गति दिन चाहिँ यो पूर्वाधारले मद्दत गर्छ भने हो। मैले छिमेकीहरूसँग सबैसँग सुमधुर सन्तुलित सम्बन्ध बनाएर हाम्रो विकासको यात्रामा सबैको सहयोग लिने कल्पना गरेको हो। तर मैले जस्तो सपना देखेको त्यस्तो भएको छैन। तर त्यो सपना पुरा गर्ने प्रक्रियामा र त्यो उद्देश्यबाट म विचलित भएको छैन भन्ने छ मेरो विश्वास चाहिँ। मान्छेलाई लाग्छ यसले छोड्यो, हिजो जनयुद्ध नै गरेर म जति खुसी त कोही हुन्थेन। हामी जनयुद्धैबाट काठमाडौँ नै क्याप्चर गरेर पुरै मैले देखेको सपना अनुसार तुरुन्तै विद्रोहबाट सत्ता कब्जा गर्न पाएको भए हिँडेको थिएँ म त। त्यसमा म जति खुसी त कोही नै हुँदैन थियो होला नि त। तर विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रिय परिस्थिति सबैले त्यो सम्भव हुने भएन। जति सम्भव हुन्छ त्यति लिन पर्यो।
लिएर फेरि निरन्तर अगाडि बढ्ने बाटो खुला राख्नु पर्यो भनेर आएको हुनाले म आफ्नो मिसनमा छु। यदि म मिसनमा हुँदैन थिएँ भने म केपीसँग सङ्घर्ष गरेँ। केपीसँग मेरो व्यक्तिगत लिनु दिनु त केही नै होइन नि, कुरा बोल्नुभयो त। किनभने त्यो मिसनमा बाधक भयो क्या केपीजीको प्रवृत्ति, राष्ट्रको निम्ति बाधक देखे हुनाले सङ्घर्ष गरेँ म। अझै आशा छ? अझै म चाहिँ मैले भनेको छु बाँकी जीवन समाजवाद उन्मुख विकास र समृद्धिको निम्ति नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय तिनीहरूलाई चाहिँ न्यायको प्रत्याभूत हामी सबै अब सम्मानित भयौँ भन्ने वातावरण बनाउने हो मेरो सपना। म त्यो मिसनबाट दायाँ बायाँ भएको छैन। राजेन्द्रजी, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अझ त्यसमा पनि अब जनयुद्ध जनआन्दोलनमा सहभागी सबै दुःख पाएका सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबैलाई पनि म के भन्न चाहन्छु भने वस्तुगत राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले मलाई सम्झौता गर्न बाध्य पारेको हो, यो ठाउँमा पुर्याएको हो। तर म तपाईँहरूसँग चाहिँ हिजो बाँडेका सपना र मिसनभन्दा बाहिर चाहिँ म छैन। सपना बिर्स्यो भन्ने आरोप त्यो चाहिँ होइन, सही होइन। म लास्टसम्म लड्छु। तपाईँहरूले जस्तै मैले पनि आफ्नो ठाउँबाट सकेको त्याग तपस्या गरेकै छु। म अहिले पनि चाहे मेरो परिवारको कुरा गरौँ या चाहे मेरो राष्ट्र जनताको, म त्यसको निम्ति समर्पित नै छु। हस्, धन्यवाद, शुभकामना। थ्याङ्क यू। एकछिन प्रश्नमा प्रचण्ड हुनुहुन्थ्यो आज। पछिल्लो राजनीतिक घटनाक्रमका हरेक प्रश्न एकछिन प्रश्न उहाँलाई सोध्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.